नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्तहरूलाई मुद्दा दर्ता। नक्कली भुटानी शरणार्थी प्रकरणमा 8 जना मुख्य अभियुक्त कसले कति रकम बुझे, कसको भूमिका कति थियो, यसको बारेमा पुरै जानकारी आजको समाचारमा। बयानकै आधारमा कसैलाई पक्राउ गर्न मिल्दैन। नक्कली भुटानी शरणार्थी प्रकरणको थप अनुसन्धान जारी रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। नेपालको छवि उच्च राखेको छु, गृहमन्त्री छँदा अन्तर्राष्ट्रिय समुदायले पनि प्रशंसा गरेका थिए भन्दै पूर्व गृहमन्त्री बालकृष्ण खाँडको स्पष्टोक्ति। आरजु राणा देउबा र मन्जु खाँड मोचिएको अडियोमा आफ्नो स्वर भएको बिचौलियाले स्वीकारे, पैसा दिएको भने स्वीकारेनन्। रेशम चौधरीलाई कानुन विपरीत आम माफी दिने सरकारको तयारी, प्रस्ताव शीतल निवासमा। गणतन्त्रको विकल्प पश्चगमन हुन नसक्ने सञ्चार मन्त्री रेखा शर्माको जिकिर। भारतसँगको सम्बन्ध नेपालका लागि अवसर हो, समस्या होइन भन्दै नेकपा एमालेका सांसद रामचन्द्र राईको टिप्पणी। प्रधानमन्त्रीले भारत भ्रमणमा कर्णाली वा कोशीमा सम्झौता गर्ने शङ्का रहेको भारत प्रबुद्ध समूहका सदस्य सूर्यनाथ उपाध्यायको दावी। राष्ट्रपतिद्वारा मच्छेन्द्रनाथको भोटो जात्रा अवलोकन। एकै दिन 12,000 जनाले अवलोकन गरे सदर चिडियाखाना। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू र चिनिया दूतावासको टोलीबीच भेटवार्ता। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले ढाका कुमार विरुद्ध मानहानिको मुद्दा दर्ता गर्ने। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले महानगरका कर्मचारीलाई माओवादीमा प्रवेश गराइन्। नर्सहरूलाई गालीगलौज नगर्न समाजसेवी गिभिना मगरको अपिल, आफैले गरिन् क्षमा याचना। धनुषामा चोरी घटनामा संलग्न 27 जना सार्वजनिक। पेट्रोलियम पाइपलाइन र इन्धन भण्डारणका 3 परियोजना निर्माणमा सम्झौता हुने। सोमनाथ खोलाको डाइभर्सन बगाउँदा पूर्व पश्चिम राजमार्ग अवरुद्ध। रौतहटमा 70 वर्षीय वृद्धको गोलीहानी हत्या। दाङमा जीपको ठक्करबाट स्कुल जान लागेकी शिक्षिकाको ज्यान गयो। रुकुम पश्चिममा भएको जीप दुर्घटनामा आमा छोरा सहित 5 जनाको मृत्यु। सक्कीगोनीको तेस्रो सिजन गए रातिदेखि प्रसारण सुरु। विवाहको 9औं वर्षगाँठ मनाउन बुढा नीलकण्ठ पुगे राजेश समाल दम्पति। जेठको 16 गतेसम्म मन्त्रालयगत बजेट सूचना प्रणाली बन्द हुने। बागमतीका 3000 पुराना सार्वजनिक सवारी सडकबाट हट्दै। तातोपानी नाकामा व्यवसायीका दुःख, दुर्घटनाको जोखिम मोलेरै सामान ढुवानी गर्दै। फ्लोरिडाका गभर्नर रोन डिसेन्टिस पनि अमेरिकी राष्ट्रपतिको उम्मेदवार। कोलम्बियामा 60 लाख नागरिक प्राकृतिक ग्यासको पहुँचबाट वञ्चित रहेको तथ्याङ्क। नेपालमा जारी काबा महिला भलिबल च्यालेन्ज कपमा किर्गिस्तान र श्रीलङ्का 5औं स्थानका लागि प्रतिस्पर्धा गर्ने। काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिगमा चर्च बोइज र मनाङ मर्साङ्दी बराबरीमा रोकिए। ओलम्पियन सङ्घले पोखरामा पुनर्मिलन तथा सम्मान कार्यक्रम आयोजना गर्ने। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी थाइराइडका बिरामीले के खाने के नखाने भन्ने विषयवस्तुमा केही टिप्स प्रस्तुत गर्छौं र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्नेछौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल जेठ 12 गते शुक्रबार स्पेसम्म सन् 2023 मे 26 तारिक। आज जेठ शुक्ल षष्ठी। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 8 जना मुख्य अभियुक्त कसले कति रकम बुझे, उनीहरूको के थियो भूमिका भन्ने प्रसङ्गबाट। नेपाल प्रहरीको इतिहासमा अहिलेसम्मकै हाई प्रोफाइल फौजदारी मुद्दा अदालतमा पुगेको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश पठाइदिने भन्दै गरिएको ठगीमा संलग्न 30 अभियुक्त विरुद्ध 28 करोड 81 लाख 74 हजार रुपैयाँको बिगो दाबी सहित जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। राज्य संयन्त्रकै संरक्षणमा भएको यो अपराधमा तत्कालीन मन्त्रीदेखि सचिवसम्मको गिरोहमा संलग्न थिए। अभियुक्त विरुद्ध राज्य विरुद्धको अपराध, लिखत कीर्ति, संगठित अपराध र ठगी कसुर अन्तर्गतको मुद्दा
चलाइएको छ। त्यसो त नक्कली भुटानी शरणार्थी प्रकरणमा 8 जना मुख्य अभियुक्त देखिएका छन्, जसमा कसले कति बुझेर उनीहरूको भूमिका के थियो त नक्कली भुटानी शरणार्थी अर्थात् नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर विदेश पठाउने जुन खालको चलखेल भएको थियो, कुन कुन व्यक्ति हाई प्रोफाइलले के भूमिका खेलेका थिए भन्ने विषयवस्तुको छोटो सामग्री प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। यो सामग्री हेरिसके पछाडि तपाईँलाई के लाग्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उनले 1,24,50,000 रुपैयाँ लिएको दावी गरिएको छ। प्रतिवेदन मन्त्री परिषदबाट पास गराएको, कृत्य गरेर नेपालीको नाम थप गरेको, बिचौलियाको स्वार्थमा थप प्रमाणीकरणका लागि भन्दै समिति गठन गरेको। पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी 2 करोड रुपैयाँ शरणार्थीका रूपमा अमेरिका पठाउने योजनाकार रहेको आरोप लागेको छ। कार्यदल गठन गर्न, गृहमा लबिङ गर्ने अनि प्रतिवेदन पास गराउन उनले पहल गरेको आरोप छ। त्यस्तै टेक नारायण पाण्डे 1,24,50,000 लिएको आरोप छ। खाँड र बिचौलिया बीच लेनदेनको समन्वय, पन्थी कार्यदलको प्रतिवेदन कार्यान्वयन गर्न पहल गर्ने, गोप्य प्रतिवेदनमा कृत्य गर्ने उनले भूमिका खेलेको आरोप छ। त्यस्तै आङटावा शेर्पा 54 लाख रुपैयाँ खाँडलाई जोगाउन अभियुक्तहरूलाई भेटेर पैसा फिर्ता गरेको, त्यस्तै गरी शरणार्थी बनाएर पठाउने भन्दै पैसा असुली गरेको। इन्द्रजित राई 4,50,00,000 रुपैयाँ लिएको दावी गरिएको छ। बिचौलियाकै स्वार्थअनुसार कार्यदल गठन गराउने, गृहमा सेटिङ मिलाउने, प्रतिवेदनमा नेपालीको नाम थप्ने प्रयासमा उनको भूमिका देखिएको छ। प्रतीक थापा 2,34,00,000 रुपैयाँ बिचौलियालाई गृह मन्त्रालयमा सहजीकरण गर्ने, नेपालीलाई शरणार्थी सूचीमा राख्न पहल गरेको। टेकनाथ रिजाल 1,10,000 रुपैयाँ नेपालीलाई भुटानी शरणार्थीको नक्कली कार्ड बनाइदिएको, पीडित र बिचौलिया बीच भेट गराएको आरोप छ। नरेन्द्र केसी 5 लाख रुपैयाँ गृह मन्त्रालयमा बिचौलिया र मन्त्रीबीच सहजीकरण, बालकृष्ण खाँडलाई बचाउन 1 करोड रुपैयाँ फिर्ता गरेर बयान बदल्ने प्रयास गरेको आरोप लागेको छ। दर्शक महानुभाव, यो समाचार र यो सामग्री हामीले नयाँ पत्रिकाको फ्रन्ट पेजमा छापिएको यो समाचार थियो। समय सान्दर्भिक ठानेर यहाँहरूमा प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच यो मुद्दा 2 आधारले ऐतिहासिक रहेको प्रहरीका अधिकृतहरूले बताएका छन्। पहिलो, मुद्दामा संलग्न व्यक्तिको ओहदा, दोस्रो, कसुरको गम्भीरता। पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री, पूर्व सांसद, बालवाला सचिवदेखि राजकीय सुविधा लिएका अन्य केही व्यक्ति लगायतलाई एउटै घटनामा पक्राउ गरेर मुद्दा दायर गर्न प्रहरीले सफल भएको छ। यसअघि एउटै मुद्दामा यो तहका व्यक्ति पक्राउ गरेर मुद्दा दायर भएको थिएन। अभियुक्तहरू विरुद्ध अधिकतम 20 वर्षभन्दा धेरै कैद सजायको माग दावी गरिएको छ। कसुर प्रमाणित भए उनीहरूले अनिवार्य रूपमा 10.5 वर्ष कैद सजाय भुक्तान गर्नुपर्ने हुन्छ। अभियोग पत्र अनुसार उनीहरूले बालकृष्ण पन्थी नेतृत्वको कार्यदलले तयार गरेको प्रतिवेदन हेरफेर गरेका छन्। मुलुकी अपराध संहिता 2074 को दफा 276 को उपदफा 1 र 2 बमोजिम सरकारी लिखत कृत्य गर्ने विरुद्ध 7 वर्षको कैद सजाय तोकिएको छ। त्यस्तै नेपालीलाई भुटानी शरणार्थी बनाएर नेपालको स्वाभिमान तथा अन्तर्राष्ट्रिय छविमा आँच आएको, नेपाल र नेपाललाई अन्तर्राष्ट्रिय जगतमा हेर्ने दृष्टिकोणमा समेत आँच आउने गरी राष्ट्रको साख गिराउने कार्य गरेको अभियोग पत्रमा उल्लेख छ। उक्त कसुर मुलुकी अपराध संहिता 2074 को दफा 51 को उपदफा 1 र 2 को खण्ड क र उपदफा 7 बमोजिम राज्य विरुद्धको कसुर गरेको पुष्टि हुन आएको हुँदा उनीहरू विरुद्ध 5 वर्षको कैद सजाय माग दावी गरिएको छ। त्यस्तै आपराधिक लाभका लागि रकम उठाउने कार्य गरी तहगत संरचनाका आधारमा गोप्य ढङ्गले आफ्नो भूमिका निर्वाह गरी गतिविधि गरेको हुँदा उनीहरूले संगठित अपराध समेत गरेको अभियोग पत्रमा उल्लेख छ। यसमा उनीहरू विरुद्ध संगठित अपराध निवारण ऐन 2070 को दफा 3 को उपदफा 1, 2, 3 को खण्ड क तथा दफा 5 बमोजिमको सजाय हुनुपर्ने अभियोग पत्रमा उल्लेख छ। मुलुकी अपराध संहिताको दफा 249 को उपदफा 3 को ग अनुसार ठगीमा संलग्न विरुद्ध 7 वर्षको कैद सजाय हुने व्यवस्था छ। संगठित रूपमा ठगी गरेको हुँदा उनीहरू विरुद्ध उक्त सजायको थप 50% सजाय हुने व्यवस्था संगठित अपराध निवारण ऐन 2070 को दफा 3 को उपदफा 1, 2, 3 को खण्ड क तथा दफा 5 मा उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा सञ्चार माध्यममा नाम आएकाहरूको थप अनुसन्धान भइरहेको बताउनु भएको छ। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणबारे निष्पक्ष छानबिनको माग गर्दै बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले कोही व्यक्तिले दिएको बयानकै आधारमा मात्र पक्राउ गर्न नमिल्ने भन्दै थप अनुसन्धान भइरहेको बताउनु भयो। उहाँले राजनैतिक दलहरूले नागरिकलाई जीवन फेरिएको अनुभूति दिन नसकेको पनि बताउनु भयो। उहाँले देशमा भ्रष्टाचारको जालो व्याप्त रहेको र
कमिसनको जालो नतोड्दासम्म समृद्धिको यात्रा सफल हुन नसक्ने उल्लेख गर्नुभयो। उहाँले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्न आवश्यक भएको बताउनुभयो। उहाँले देशको नागरिकलाई अनागरिक बनाई विदेश पठाई सम्पत्ति कमाउने काम सह्य नहुने पनि उल्लेख गर्नुभयो। उहाँले राजनीतिक प्रभाव र वाञ्छित दबावबाट मुक्त भएर स्वतन्त्र रूपमा छानबिन गर्न प्रहरीलाई निर्देशन दिएको पनि बताउनुभयो। दर्शक महानुभाव, पछिल्लो समय गृहमन्त्री नारायण काजी श्रेष्ठको जुन खालको कदम छ, जुन खालको उहाँले स्ट्यान्ड लिनुभएको छ र बाहिर जुन खालका प्रतिक्रिया दिनुभएको छ, यसप्रति गृहमन्त्री नारायण काजी श्रेष्ठको कामप्रति, अहिलेको सरकारको कामप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका कांग्रेसका नेता बालकृष्ण खाँडले प्रहरीलाई बयान दिने क्रममा गृहमन्त्रीका रूपमा आफ्नो कार्यकालको बखान गरेका छन्। आफूले नेपालको नाम उच्च राख्ने काम गरेको उनको दाबी छ। नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन प्रयासरत गिरोहबाट प्रयोग भएको आरोप लागेका खाँडले प्रहरीसँग आफू निर्दोष भएको जिकिर गरेका थिए। खाँड गृहमन्त्री भएकै समयमा मन्त्रालयबाट शरणार्थी सम्बन्धी कार्यदलको प्रतिवेदनमा हेरफेर भएको थियो। त्यसमा आफ्नो कुनै हात नभएको खाँडले बताएका छन्। खाँडले गैर भुटानीलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाउने कार्य ठिक नभएको र आफूले सोच्न पनि नसक्ने बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणबारे प्रहरी अनुसन्धानले तीव्रता लिइरहँदा एउटा अडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। सो अडियोमा अनजान व्यक्तिले फोनमा कुरा गर्दै आर्जु देउबा र मन्जु खाँडलाई करोडौं रुपैयाँ दिएको बताएका छन्। त्यही अडियोको आधारमा कांग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी आर्जु र पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जुलाई पनि अनुसन्धानमा तान्नुपर्ने आवाज उठेको थियो। आर्जुले उक्त अडियोमा गरिएको दाबी खण्डन गरिन् भने अडियो विरुद्ध साइबर ब्युरोमा उजुरी समेत दिइन्। मन्जु भने श्रीमान पक्राउ लगत्तै अस्ट्रेलिया लागिन् भने त्यहाँबाट काठमाडौँ फर्किएर पनि उनले यस विषयमा कुनै सार्वजनिक प्रतिक्रिया दिएकी छैनन्। अडियो सामाजिक सञ्जालमा आएपछि प्रहरीले पनि यस सम्बन्धमा अनुसन्धान गरेको थियो। सो अडियोमा भएको आवाज नक्कली शरणार्थी काण्डका एक बिचौलिया सन्देश शर्माको भएको पुष्टि भएको छ। उनी स्वयंले आफूले बोलेको स्वीकार गरेका छन्, तर आर्जु र मन्जुलाई पैसा दिएको कुरा भने उनले इन्कार गरेका छन्। प्रहरीको बयानमा उनले पूर्व नियोजित रूपमा आफूले त्यो संवाद बोलेको दावी गरेका छन्। प्रहरीले उनको भनाइमा विश्वास गर्दै आर्जु र मन्जुलाई सोधपुछ गरेन। आर्जु देउबालाई 2.5 करोड बुझाएको हो, 6 करोड रुपैयाँ त्यो बालकृष्ण खाँडलाई बुझाएको हो। मन्जु दिदीले बुझ्नु भएको हो घरमा हनुमाननाथको उत्तापट्टि घर छ, घरमै बुझेको हो। अडियोमा कसैसँग सन्देश शर्माले बोलेको सुनिन्छ। प्रहरीसँगको बयानमा सन्देशले पीडितहरूबाट जोगिन जारवाला गजेन्द्र बुढाथोकी र रामकुमार रेग्मीको आग्रहमा आफूले यस्तो बोलेको बताएका छन्। सरकारले टिकापुर हत्याकाण्डमा 3 तहका अदालतबाट दोषी ठहर भएका रेशम चौधरीलाई कानुन विपरीत आम माफी दिने तयारी सुरु गरेको छ। हालै मात्र सर्वोच्च अदालतले जिल्ला र उच्च अदालतले सुनाएको जन्मकैदको फैसला सदर गरेको थियो। टिकापुरमा 2072 साल भदौ 7 मा सुरक्षाकर्मी र एक नाबालकको मृत्यु हुने गरी भएको हिंसात्मक घटनाका प्रमुख योजनाकार चौधरी अहिले दिल्ली बजार कारागारमा छन्। उनलाई आम माफी दिने तयारी भएको एक मन्त्रीले बताउनु भएको छ। यसै विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलसँग मंगलबार साँझ शीतल निवासमा भेटेर यस विषयमा छलफल गरेको बुझिएको छ। राष्ट्रपतिले निर्णय लिन बाँकी छ। संविधानको धारा 276 मा राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्ने व्यवस्था छ। त्यसै व्यवस्थामा टेकेर राष्ट्रपतिबाट गणतन्त्र दिवसका अवसरमा जेठ 15 गते आम माफी दिने तयारी सरकारले गरेको हो। तर सजाय माफी, मुल्तजी तथा कम गर्ने सम्बन्धी कार्यविधिमा जघन्य अपराधमा जेल बसेकालाई आम माफी दिन नमिल्ने स्पष्ट व्यवस्था छ। कार्यविधिको 3 नम्बर बुँदामा सजाय माफी दिन नमिल्ने अपराध शीर्षकहरूको सूची नै छ, जसअनुसार भ्रष्टाचार, यातना, जबरजस्ती करणी, क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेको, तेजाब वा अन्य प्रज्वलनशील पदार्थ प्रयोग गरी ज्यान मारेको वा अङ्गभङ्ग गरेको वा शारीरिक क्षति पुर्याएको, जातीय हत्या, विस्फोटक पदार्थ अपहरण, शरीर बन्धक तथा बेपत्ता, मानव बेचबिखन तथा ओसार प्रसार, सम्पत्ति शुद्धिकरण र 3 वर्षभन्दा बढी कैद सजाय हुने, लागू औषधको ओसार प्रसार वा कारोबारका दोषीलाई माफी दिन मिल्दैन। गृह मन्त्रालयले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार सजाय माफीको प्रक्रिया अगाडि बढाएर फाइल राष्ट्रपति कार्यालयमा पठाएको गृह मन्त्रालयका एक उच्च अधिकारीले बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले गणतन्त्रको विकल्प पश्चकमन हुन नसक्ने बताउनु भएको छ। राष्ट्रिय समाचार समितिले गणतन्त्र दिवसको अवसरमा आयोजना गरेको हाम्रो संस्कृति हाम्रो सम्पदा नामक तस्बिर प्रदर्शनीमा बोल्दै मन्त्री शर्माले गणतन्त्र र लोकतन्त्रको विकल्प पश्चकमन हुन नसक्ने बताउनु भएको हो। उहाँले लोकतन्त्र र गणतन्त्र नहुँदा मानिसलाई बोल्ने स्वतन्त्रता समेत नभएको उल्लेख गर्दै उहाँले गणतन्त्रको विकल्पमा पुनः पछाडि फर्किन नसकिने स्पष्ट पार्नुभयो। उहाँले विभिन्न भ्रष्टाचारहरूका विषय उठाएर गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठ्ने गरेको भन्दै ती समस्याहरूको समाधान पनि गणतन्त्रभित्र नै सम्भव भएको बताउनुभयो।
नेकपा एमालेका सांसद रामचन्द्र राईले छिमेकी मुलुक भारतसँगको नेपालको सम्बन्ध अवसर भएको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै सांसद राईले नेपालका लागि भारतसँगको सम्बन्ध अवसर भएको बताउनु भएको हो। उहाँले छिमेकी मुलुकसँगको सम्बन्ध हाम्रा लागि समस्या नभएको उल्लेख गर्नुभयो। उहाँले भारतसँगको सम्बन्धलाई अवसरको रूपमा परिणत गर्न नेतृत्वको सुझबुझपूर्ण पहल कदमी हुनुपर्ने भए पनि त्यस्तो हुन नसकेको बताउनुभयो। सांसद राईले सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको मूल कपी नै नभएको भन्दै बजारमा सुनिएका कुराहरूको आधिकारिकताको सम्बन्धमा प्रश्न पनि उठाउनुभयो। नेपाल भारत प्रबुद्ध समूहका सदस्य सूर्यनाथ उपाध्यायले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा कर्णाली वा कोशी नदीमा सम्झौता गर्न सक्ने आशंका व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उपाध्यायले यस्तो शंका व्यक्त गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीले यो पटकको भारत भ्रमणमा नयाँ सम्झौता हुने बताउँदै आएको भन्दै कोशी र कर्णाली जलाशय आयोजना भारतलाई दिने सम्झौता गर्न सक्ने प्रति चनाखो रहन आग्रह गर्नुभयो। उहाँले नेपाल र भारतको 1950 को सन्धिमा भएको सम्झौता अनुसार भारतले नेपाललाई पानी कहाँ पुर्याउने, कति दिने भन्ने विषयमा स्पष्ट उल्लेख गरेको बताउनुभयो। उहाँले नेपाल भारत बीचमा भएका सन्धि सम्झौताहरू पालना नभएको बताउनुभयो। उहाँले गण्डकको नहरमा नेपाललाई पानी दिने भनिए पनि नहरमा अहिले पानी नभएको उल्लेख गर्नुभयो। उहाँले सम्झौता उल्लङ्घन गर्ने भारतसँग जलविद्युत र पानीका सम्बन्धमा सरकार नयाँ सम्झौता गर्दै जानु राम्रो नभएको बताउनुभयो। उहाँले आफ्नो स्रोतलाई सरकारले पानी नभएर विद्युत दिएको भन्दै सबै भारतलाई बुझाइसकेको बताउनुभयो। उहाँले 150 मेगावाटको कर्णाली आयोजना भारतलाई नदिन बारम्बार प्रधानमन्त्रीलाई भन्दा पनि नमानिकन भारतको जीएसआरलाई दिँदा 10 वर्षसम्म पनि बन्न नसकेको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले वर्षा र सहकालका देवता रातो मच्छेन्द्रनाथको भोटो जात्रा अवलोकन गर्नु भएको छ। राष्ट्रपति पौडेलले जावला खेलमा आयोजित भोटो जात्रामा सहभागी भई भोटो जात्रा अवलोकन गर्नुभएको हो। मच्छेन्द्रनाथको रथ लगनखेलबाट जावलाखेल पुर्याइएको चौथो दिन भोटो देखाउने परम्परा अनुसार राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा गोठी संस्थान ललितपुरका कर्मचारीले भोटो देखाएका थिए। सो अवसरमा राष्ट्रपति पौडेलले रातो मच्छेन्द्रनाथको दर्शन गर्नुका साथै प्रसाद ग्रहण गर्नुभएको हो। सो अवसरमा राष्ट्रपति पौडेलले जीवित देवी कुमारीको दर्शन पनि गर्नुभयो। गत वैशाख 11 गतेदेखि सुरु भएको रथ यात्रा भोटो देखाएसँगै यस वर्षका लागि जात्रा सम्पन्न भएको छ। भोटो जात्रा अवलोकन गर्न उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र मन्त्रीहरू सहभागी रहनु भएको थियो। रातो मच्छेन्द्रनाथको जात्रा नेपालमा मनाइने जात्रा मध्येकै सबैभन्दा लामो जात्रा हो। मच्छेन्द्रनाथको रथ यात्रा वैशाख शुक्ल प्रतिपदामा सुरु भएर अषाढ शुक्ल चतुर्थी 2 महिनासम्म चल्ने गर्छ। मच्छेन्द्रनाथको रथ यात्राको अन्तिम दिन भोटो देखाउने जात्रा हुन्छ। पुलचोकमा रथारोहण गरी सुरु भएको मच्छेन्द्रनाथको रथ यात्रा गावहल, मंगल बजार, सुन्धारा, लगनखेल, एटीटोल हुँदै जावलाखेलमा पुर्याएर भोटो देखाइन्छ। यससँगै मच्छेन्द्रनाथलाई सानो खटमा राखी बोङमतीमा लगेपछि जात्रा समापन हुन्छ। पौराणिक कथा अनुसार 12 वर्षसम्म निकाल लागेपछि भक्तपुरका तत्कालीन राजा नरेन्द्र देवले यो जात्राको सुरुवात गराइएको किम्वदन्ती रहेको छ। जावलाखेलमा रहेको राष्ट्रिय प्रकृति संरक्षणको सदर चिडियाखानामा वर्षकै सबैभन्दा धेरै अवलोकनकर्ता पुगेको जनाइएको छ। बिहिबार भोटो जात्राका अवसरमा सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएकाले जावलाखेलमा जात्रा हेर्न पुग्नेहरू बिहानैदेखि चिडियाखाना अवलोकन गर्न पुगेका थिए। एकै दिन झण्डै 12,000 जनाले चिडियाखाना अवलोकन गरेको चिडियाखानाका सूचना अधिकारी गणेश कोइरालाले जानकारी दिनुभयो। यो संख्या पछिल्लो 1 वर्षकै धेरै हो। उहाँका अनुसार अघिल्लो वर्षको तुलनामा यस वर्ष भोटो जात्राका दिनमा भनी कम अवलोकनकर्ता आएका छन्। यसअघिका वर्षमा यस दिन झण्डै 22,000 जनाले चिडियाखाना भ्रमण गर्ने गरेका थिए। उपत्यकामा बिहानैदेखि वर्षा भएकाले पनि चिडियाखाना आउनेको संख्या कम भएको नसक्ने सूचना अधिकारी कोइरालाको भनाइ छ। चिडियाखानाले हरेक वर्ष भोटो जात्राको अवसरमा टिकटमा पनि छुटको व्यवस्था गर्ने गरेको छ। स्वाभाविकमा टिकटको दर वयस्कका लागि 200 रुपैयाँ, विद्यार्थीका लागि 135 रुपैयाँ र ज्येष्ठ नागरिकका लागि 100 रुपैयाँ हुने गरेकोमा सबैलाई भोटो जात्राका दिन 75 रुपैयाँमा टिकट दिइएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल स्थित चिनिया दूतावासको टोली बीच भेटवार्ता भएको छ। रासोपाका उपसभापति डीपी अर्याल, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, केन्द्रीय सदस्य प्रतिभा रावल र पार्टी सल्लाहकार भूमिनन्द भरालले डेपुटी चिफ अफ मिसनको पोलिटिकल काउन्सिलर र अर्का एक अधिकारीसँग भेट गर्नुभयो। सहमहामन्त्री बुर्लाकोटीका अनुसार पार्टी नेताहरूसँग भेटघाट गर्ने दूतावासको प्रक्रिया अनुसार नै उनीहरूले रासोपाको टोलीसँग भेट गरेको जनाइएको छ। भेटमा नेपाल र चीन बीचको सम्बन्धका विषयमा कुराकानी भएको उहाँको भनाइरहेको छ। उहाँहरूले भ्रष्टाचार विरोधी हाम्रो कार्य र सुशासनमा पार्टीले गरेको काममा चासो राख्नुभयो। यो प्रयास राम्रो भएको बताउनुभयो। बुर्लाकोटीको भनाइ छ, चिनिया कम्युनिस्ट पार्टीले सुशासनका लागि पार्टीमा गरेको 8 बुँदे सर्कुलरबारे चिनिया टोलीले जानकारी दिएको पनि सहमहामन्त्री बुर्लाकोटीले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले आफू र पार्टी उपसभापति
लाई ढाका कुमार श्रेष्ठसँग 2 करोड 84 लाख रुपैयाँ मागेको भन्ने समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउनु भएको छ। सामाजिक सञ्जालमा स्टाटस लेख्दै ढकालले यस्ता मान प्रतिष्ठा र इज्जतलाई धुमिल्याउन कि भनेर सार्वजनिक गरिएको दावी गर्नु भएको छ। ढकालले अगाडि लेख्नु भएको छ, यसलाई कसैले पुष्टि गर्छ भने हामी जस्तोसुकै सजाय भोग्न तयार छौँ। त्यस्तै यसले आफूहरूको मानहानि भएको भन्दै अदालतमा मानहानिको मुद्दा दर्ता गर्ने उहाँले बताउनु भयो। उहाँले भन्नुभयो आरोप लगाइएको 2 करोड 84 लाख बराबर नै क्षतिपूर्तिको माग दावी गरी मुद्दा दर्ता गर्नेछौँ र अदालतले दिने क्षतिपूर्ति राजकोट अस्पताललाई सहयोगार्थ दिनेछौँ उहाँको भनाइरहेको छ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले आफ्नो कार्यालयका कर्मचारीलाई माओवादी पार्टीमा प्रवेश गराएका छिन्। बिहीबार एक सार्वजनिक कार्यक्रम गरेर उनले महानगरका कर्मचारी सूर्य प्रकाश लामा र साकार लामालाई माओवादीमा स्वागत गरेकी हुन्। पार्टी प्रवेश गर्ने दुवैजना महानगरका अधिकृत स्तरका 7औं तहका इन्जिनियर हुन्। सूर्य प्रकाश लामा स्थायी कर्मचारी हुन् भने साकार लामालाई करारमा करिब 7 महिना अघि मेयर दाहालले नियुक्त गर्नुभएको थियो। निजामती सेवा ऐन 2049 को परीक्षा 7 दफा 44 ले स्पष्ट रूपमा निजामती कर्मचारीले राजनीतिमा भाग लिन नहुने उल्लेख गरिएको छ। दफा 43 ले कर्मचारी राजनीतिक वा अवाञ्छनीय प्रभावमा पर्न नहुने उल्लेख गरेको छ। सबैको साझा हुनुपर्ने भूमिकामा रहेका नगर प्रमुख स्वयंले आफ्नै कर्मचारीलाई पार्टीमा जोड्नुभयो। नेकपा एमालेको विद्यार्थी राजनीतिको जिल्ला नेतृत्वमा रहेका साकार लामा एमाले टुक्रिँदा माधव नेपाल पक्षमा बस्नु भएको थियो। पछिल्लो समय उहाँले भरतपुर नगर प्रमुख रेणु दाहाल निकट रहेर काम गर्नु भएको थियो। पार्टी प्रवेशका लागि कार्यालय समयमा नै कृष्णपुरमा रहेको माओवादी कार्यालयमा कार्यक्रम आयोजना गरिएको थियो। दाहालले उनीहरूलाई रातो टीका र खादा लगाइदिनु भयो। सामाजिक सञ्जालबाट पनि उनीहरूलाई स्वागत तथा शुभकामना भन्दै फोटोहरू पोस्ट गर्नुभयो। बीपी कोइराला क्यान्सर अस्पतालमा सामाजिक अभियन्ता गिविना मगर र नर्सहरू बीच उत्पन्न विवाद सुल्झिएको छ। गिविनाले नर्सहरूसँग उनीहरूको भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेकोमा माफी माग्नुभयो। आफूले भावनामा भड्किएर ड्युटीमा रहेका नर्सहरूसँगको विवादको भिडियो पोस्ट गरेकोमा गिविनाले माफी माग्नु भएको हो। सामाजिक सञ्जालमा नर्सहरूमाथि भइरहेको गालीगलौजप्रति उहाँले दुःख पनि व्यक्त गर्नुभयो। गिविनाले भन्नुभयो नर्सहरूको आत्मसम्मानमा चोट पुगेको छ, तर मेरो यस्तो उद्देश्य थिएन। मान्छेबाटै गल्ती हुन्छ, म क्षमा प्रार्थी छु। आगामी दिनमा कसैले पनि नर्सहरूमाथि नकारात्मक गाली नगर्नुहोला, गिविनाको भनाइ छ। गत वैशाख 28 गते सो अस्पतालमा उपचाररत 16 वर्षीय बालिकालाई दिउँसो 2 बजे दिनुपर्ने औषधि 4 बजे दिइएपछि विवाद भएको थियो। 4 बजे औषधि खुवाएर 2 बजेकै रेकर्ड राख्न खोजिएपछि गिविनाले आपत्ति जनाउनु भयो। गिविनाले ती किशोरीलाई सहयोग जुटाएर उपचार गर्न सहयोग गरिरहनु भएको छ। नर्सहरूसँग अस्पतालमा भएको विवादको भिडियो खिचेर उहाँले टिकटकमा पोस्ट गर्नुभयो। त्यसलाई लिएर सामाजिक सञ्जालमा नर्सहरूमाथि गालीगलौजको वर्षा भइरहेको थियो। प्रशासनको अनुमति नभई भिडियो खिचेर हालेको भन्दै नर्सहरूले आपत्ति जनाएका थिए। सामाजिक सञ्जालमा भइरहेको गालीगलौजलाई लिएर काठमाडौँमा समेत नर्सहरूले प्रदर्शन गर्दै आएका छन्। सबैभन्दा बढी साधना चाहिने पेशा तर कम पारिश्रमिकमा काम गरिरहेका नर्सहरूको बदनाम गरिएको गुनासो उनीहरूले गरेका छन्। यसैबीच धेरैले रिपोर्ट गरेपछि गिविनाको 14 लाख फलोवर्स भएको टिकटक आइडी प्रतिबन्धित भएको छ। यस्तै जो नर्सले समय तालिकामा परिवर्तन गरेको भन्दै विवाद उत्पन्न भएको थियो। विष्णु बोहराले पनि आफूले त्यसबेला ठुलो स्वर गरेको स्वीकार गरेकी छिन्। उनले पनि आफ्नो बोलीको कारणले बिरामीहरूमा पर्न गएको असरप्रति माफ मागेकी छिन्, तर आफूले त्यसबेला पनि गिविनालाई सम्झाउन खोजेको तर उनी नमानेको उनले बताइन्। त्यस्तै गिविना समाजसेवी रहेको आफूलाई थाहा नभएको तर आफूले गिविनाले अस्पतालमै नर्स तथा अन्य बिरामीको रुवाको सामुन्ने माफी मागेको जनाइएको छ। धनुषामा पछिल्लो समयमा चोरीका घटनाहरू बढ्दै गएसँगै धनुषा प्रहरीले चोरी डकैतीमा संलग्नहरूलाई पक्राउ गर्ने कार्यलाई तीव्रता दिएको छ। धनुषा प्रहरीले सादा पोसाकमा चोर पक्राउ गर्नका लागि गस्ती टोली खटाएपछि चालु आर्थिक वर्ष 2079-80मा चोरी मुद्दाका 97 जना चोरी कार्यमा संलग्नहरूलाई पक्राउ गरेको हो। चालु आर्थिक वर्षमा अहिलेसम्म दर्ता भएका 96 वटा चोरी मुद्दामा 97 जना चोरी डकैतीमा संलग्न व्यक्तिहरू पक्राउ गरी कारबाहीको प्रक्रिया अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। घरमा ठूला चोरीदेखि मोटरसाइकल, मोबाइल तथा दमकल चोरी लगायतका चोरी डकैतीमा संलग्नलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिनुभएको छ। उहाँका अनुसार चोरीमा पक्राउ भए पनि मुद्दा दर्ता नभएर अवैध व्यवहारमा 330 वटा मुद्दा दर्ता गरिएको छ, जसमा 400 जनालाई पक्राउ गरिएको बताउनु भयो। पक्राउ गरिएका मध्ये 130 जनालाई कारबाही समेत गरिसकिएको उहाँको भनाइ छ। प्रहरी नायब उपरीक्षक गौतमका अनुसार चोरी मुद्दामा 25 जनालाई सिन्धुली कारागार, 9 जनालाई जलेश्वर कारागार र 2 जनालाई झुम्का कारागार पठाइएको छ। त्यस्तै अवैध व्यवहार मुद्दाका 93 जनालाई सिन्धुली कारागार र 1 जनालाई जलेश्वर कारागार पठाइएको छ। यता जिल्ला प्रहरी कार्यालय धनुषाले विभिन्न चोरी घटनामा संलग्न रहेको आरोपमा 27 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ।
भारतले नेपालमा पेट्रोलियम पाइपलाइन र इन्धन भण्डारण डिपोका 3वटा परियोजना अनुदानमा निर्माण गरिदिने भएको छ। 17 जेठदेखि प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा सिलिगुडीदेखि झापाको 4 आलीसम्म दोस्रो अन्तर्देशीय पाइपलाइन भण्डारण डिपो निर्माणको समझदारी हुँदैछ। त्यस्तै भारतको मोतिहारीदेखि बाराको अमलेखगञ्जसम्मको पेट्रोलियम पाइपलाइनलाई चितवनको लोथरसम्म विस्तार गर्न समझदारी हुने उद्योग वाणिज्य तथा प्रतिमन्त्री रमेश रिजालले बताउनु भएको छ। प्रधानमन्त्रीको भारत भ्रमण र समझदारीको एजेन्डाबारे तयार गरिरहेको नेपालस्थित भारतीय दूतावास र नेपालका अधिकारीहरू बीच पेट्रोलियम पाइपलाइन परियोजना सहित द्विपक्षीय वाणिज्य व्यापारका एजेन्डामा सहमति जुटिसकेको छ। गत 27 र 28 पुस 2076 मा भारतको नयाँ दिल्लीमा सम्पन्न नेपाल भारत पेट्रोलियम तथा ग्यास जोइन्ट वर्किङ समूहको पहिलो बैठकमा नेपालले सिलिगुडी झापा पेट्रोलियम पाइपलाइनको सम्भाव्यता अध्ययन गर्न भारत समक्ष प्रस्ताव गरेको थियो। करिब 35 किलोमिटर लामो उक्त परियोजनाका लागि 2076 फागुनमा भारतीय ऑयल कर्पोरेसन आईओसीले पाइपलाइन क्षेत्र रेखाङ्कन गरेको थियो। झापामा 50 देखि 60 हजार किलोलिटर क्षमताको इन्धन भण्डारण गर्न सकिने अध्ययनमा देखिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम लवरपरासीको सुनवल नगरपालिका 1 स्थित सोमनाथ खोला नजिकैको डाइभर्सन बगाउँदा यातायात अवरुद्ध भएको छ। बुटवल नारायणगढ सडक विस्तारको क्रममा बनाइएको डाइभर्सन वर्षाले बगाएको जिल्ला प्रहरी कार्यालयका पश्चिम नवलपरासीका डीएसपी भोजराज पाण्डेले बताउनु भएको छ। राजमार्ग अवरुद्ध हुँदा पूर्व पश्चिमबाट पुग्ने र पश्चिमबाट पूर्व जाने स्वयं सवारी साधन अलपत्र परेको उल्लेख छ। वर्षाका कारण डाइभर्सन मर्मतमा समस्या भएको छ। सोमनाथ खोलामा पानीको भाव नघटेकाले मर्मतमा समस्या भएको र पानीको भाव घटेपछि मर्मतको काम हुने प्रहरीले बताएको छ। डाइभर्सन बगाएपछि पूर्वबाट आउने सवारीलाई भूमहीबाट भैरवा र पश्चिमबाट आउनेलाई सुनवल हुँदै परासीतर्फ डाइभर्ट गरिएको प्रहरीले जनाएको छ। रौतहटको देवाही गोनाही नगरपालिका 1 करुनियामा एक वृद्धाको गोली हानी हत्या गरिएको छ। गोली हानेर 70 वर्षीय शेख तैयबको हत्या गरिएको अवस्थामा शव भेला परेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। गैराती 12 बजेसम्म घरमै रहेका तैयबलाई कसले गोली हान्यो भन्ने बारे यकिन भएको छैन। प्रहरीका अनुसार तैयबको शव घरबाट करिब 1 किलोमिटर टाढा भेटिएको हो। प्रादेशिक अस्पताल गौरमा उहाँको शव परीक्षण गरी परिवारको जिम्मा लगाइएको तथा घटनाबारे थप अनुसन्धान सुरु गरिएको प्रहरी परीक्षक वीर बहादुर बुढा मगरले बताउनु भयो। दाङमा जिपले स्कुटरलाई ठक्कर दिँदा शिक्षिकाको ज्यान गएको छ। पश्चिम हापुरीबाट तुलसीपुर आउँदै गरेको रा 1 ज 923 नम्बरको जिपले रा 7 प 4237 नम्बरको स्कुटरलाई दङ्गी शरण गाउँपालिका 5 कमलगढीमा ठक्कर दिएको हो। दुर्घटनामा तुलसीपुर उपमहानगरपालिका 9 बेलुवाकी 37 वर्षीय शिक्षिका सीता लम्सालको ज्यान गएको हो। उहाँलाई विद्यालय जाने क्रममा जिपले ठक्कर दिएको तुलसीपुर इलाका प्रहरी कार्यालयले जनाएको छ। जिपको ठक्करबाट गम्भीर घाइते हुनुभएकी सीताको तुलसीपुरकै राप्ती प्रादेशिक अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि नेपालगञ्ज लैजाँदै गर्दा ज्यान गएको हो। सीता शान्तिनगरमा रहेको धनौरी माविमा पढाउनुहुन्थ्यो। रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका 8 मा भएको जीप दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। दुलीबाट खलङ्गातर्फ जाँदै गरेको लु 1 ज 47 नम्बरको जीप सडकबाट 400 मिटर तल खसेर दुर्घटना हुँदा एक आमा छोरा सहित 5 जनाको मृत्यु भएको अस्थायी प्रहरी पोस्ट बिउन टाकुराले जनाएको छ। दुर्घटनामा मृत्यु हुनेमा रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5 का 77 वर्षका कर्ण बाठा मगर, 48 वर्षका देउचन खत्री र 23 वर्षकी शीतला कुसारी रहेको जनाइएको छ। त्यस्तै बाँफीकोट गाउँपालिका 8 की 22 वर्षकी रेखा खनाल केसी र उनका 22 दिनका छोरा रोशन केसीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका डीएसपी नमराज भट्टराईले जानकारी दिनुभयो। 15 जना सवार जीपमा दुर्घटना हुँदा गम्भीर घाइते भएका 4 जनाको नेपालगञ्ज मेडिकल कलेजको हलपुरमा उपचार भइरहेको छ। गम्भीर घाइते हुनेमा रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5 का 2 वर्षका प्रसिद्ध कुसारी, सोही ठाउँका 20 वर्षकी अनिता केसी, 22 वर्षका ललित बाठा मगर, 40 वर्षका प्रेम बाठा मगर रहेका छन्। त्यस्तै 7 जना घाइतेको जिल्ला अस्पताल सल्लेमा उपचार भइरहेको छ, जसमध्ये 1 जना डिस्चार्ज भइसकेको प्रहरीले जनाएको छ। हास्य टिभी श्रृङ्खला सक्कीगोनीको तेस्रो सिजनको प्रसारण बिहिबारदेखि सुरु भएको छ। हिमालयन टेलिभिजन एचडीमा बेलुका 8 बजेदेखि र एएच इन्टरटेनमेन्टमा साँझ राति 9 बजे सिरियल प्रसारण भएको छ। दोस्रो सिजन समाप्त भएको झन्डै 4 महिनापछि दर्शकले तेस्रो सिजन हेर्न पाएका छन्। निर्देशक द्वय कुमार कटेल र अर्जुन घिमिरेले सामाजिक सञ्जाल मार्फत कार्यक्रम प्रसारण हुन लागेको यसअघि नै जानकारी दिएका थिए। तेस्रो सिजन पनि 100 भाग हाराहारीमा निर्माण हुने निर्देशक कटेलले जानकारी दिएका छन्। सिरियलमा उनले जिग्री ब्रो नामक चरित्र चित्रण पनि गर्नेछन्। पहिला यो पात्र आवारा, लफङ्गा र हाउडे मात्र थियो, केटीको पछि मात्र लाग्थ्यो, तर यसमा उसबाट संवेदनशील विषयमा मेच्योर कुरा पनि आउँछ। युवा परिपक्व हुनुपर्छ भन्ने सन्देश जिग्री ब्रोले दिने बताइएको छ। कटेलले आफ्नो पात्रबारे भनेका छन्, अघिल्ला सिजनका कलाकारलाई नै तेस्रो सिजनमा निरन्तरता दिने उल्लेख छ। गत वैशाख 29 गते मर्मस्पर्श टिजर सार्वजनिक गर्दै सक्कीगोनी टिमले चर्चा बटुलेको थियो। तेस्रो सिजनको समाप्ति लगत्तै सक्कीगोनी टिमले फिल्म निर्माणको योजना पनि बनाइरहेको निर्देशक कटेलको भनाइ
भनाइ छ। सम्भवतः यो वर्ष सकिगोनी टिमको फिचर फिल्म आउने उनको भनाइरहेको छ। विवाह अघिसम्म अभिनेता राजेश हमाललाई एउटै प्रश्नले पछ्याइरहन्थ्यो, विवाह कहिले गर्ने? विवाह भएको पनि 9 वर्ष पुगेको छ, फेरि पनि उनलाई एउटै प्रश्नले पछ्याइरहेको छ, बेबी प्लान कहिले गर्ने? क्याजुअल भेटघाट होस् या मिडियाको कुराकानी, सबैतिर यति बेला हमालले यो प्रश्नको सामना गरिरहनु परेको छ। तर हमाल बेबी प्लान बारेको प्रश्नलाई लिएर कूटनीतिक उत्तर दिन्छन् या पन्छिन खोज्छन्। हमाल र मधु भट्टराईले 2071 साल वैशाख 10 गते होटल अन्नपूर्णमा विवाह गरेका हुन्। उनीहरूले आफ्नै शैलीमा विवाहको 9औं वर्षगाँठ सेलिब्रेसन गरेका छन्। उनीहरू एनिभर्सरी मनाउन बुढा नीलकण्ठ स्थित जापानी रेस्टुरेन्ट देकाइदो अनसेनमा पुगेका थिए। हमाल दम्पति एनिभर्सरी सेलिब्रेसनका लागि केही सहयोगी सहित बुधबार बेलुकादेखि नै त्यहाँ रहेको निकट स्रोतले जानकारी दिएको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट तयारीका क्रममा मन्त्रालयगत बजेट सूचना प्रणाली LMBIS बन्द भएको छ। अर्थ मन्त्रालयका अनुसार सचिव स्तरीय निर्णयबाट 11 जेठ बिहीबारदेखि 16 जेठसम्मका लागि यो प्रणाली बन्द गरिएको हो। सरकारले 15 जेठमा आगामी आर्थिक वर्ष 2080-81 को बजेट संघीय संसदमा सार्वजनिक गर्नेछ। वार्षिक बजेट प्रणालीमा आबद्ध रहेर सरकारी स्रोतबाट कार्यान्वयन हुने गरी तय गरिएका सबै कार्यक्रमको तयारी र त्यसका लागि आवश्यक बजेट विनियोजन कार्य सहज बनाउन विकास गरिएको प्रणाली LMBIS हो। नयाँ बजेटको तयारीमा लाग्नुपर्ने भएसँगै यो अवधिमा प्रणाली बन्द गर्नु परेको मन्त्रालयले जनाएको छ। बागमती प्रदेश सरकारले गत 7 जेठमा सूचना निकाल्दै कानुनले तोकेको आयु नाघेर पनि प्रदेशभित्र सञ्चालनमा रहेका सवारीको दर्ता नवीकरण र रूट इजाजत दिने बाटो नै बन्द गर्ने सूचना निकाल्यो। प्रदेश सवारी तथा यातायात व्यवस्था ऐनमा सुरु दर्ता भएको मितिले विद्युतीय सवारी साधनको हकमा 30 वर्ष र अन्य सवारी साधनको हकमा 20 वर्ष नाघेका सार्वजनिक सवारी साधनलाई पत्रो गर्नुपर्ने व्यवस्था गरेकाले सो अनुसार यो सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र प्रचलित कानुन बमोजिम आफ्नो सवारी साधनको अहिलेसम्म तिर्नुपर्ने बुझाउनुपर्ने राजस्व उजाइ सवारी साधन पत्र गर्नु सूचनामा भनिएको थियो। एकाएक प्रदेश सरकार थोत्रा सवारी हटाउन अग्रसर भएपछि यातायात व्यवसायी र मजदुरहरू आन्दोलित भएका छन्। नेपाल यातायात मजदुर सङ्घ, अखिल नेपाल यातायात मजदुर सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले संयुक्त विज्ञप्ति निकालेर यो सूचनाका कारण बागमतीका करिब 3000 सार्वजनिक सवारी विस्थापित हुने बताएका छन्। काठमाडौँ उपत्यकामा चल्ने निलो माइक्रो र पुरानो टेम्पो र त्यसमा आश्रित मजदुर समेत यो निर्णयले सङ्कटमा परेका छन्। देशभर करिब यस्ता 8000 सवारी साधन रहेको र सरकारको यस्तो कदमले करिब 10 अर्ब लगानी समाप्त हुने र हजारौं घर परिवारका लाखौं आश्रित परिवार प्रभावित हुने उल्लेख छ। नेपाल र चीन बीचको व्यापारिक नाका तातोपानी सञ्चालनमा आए पनि सडकको दुरावस्थाले दुर्घटनाको जोखिम बढाएको छ। लामो समयदेखि बन्द रहेको तातोपानी नाका वैशाख अन्तिमबाट दुवैतर्फ सञ्चालनमा आएको छ। तर नेपालतर्फको 12 देखि नाकासम्मकै सडकको अवस्था दयनीय हुँदा दुर्घटनाको जोखिमका कारण नेपाली व्यवसायीहरूले आवश्यक सामग्री ओसार प्रसार गर्न सकिरहेका छैनन्। पछिल्लो समय सडकको दुरावस्थाका कारण तातोपानी नाकाबाट व्यवसायीहरूका सामान आयात गर्ने छाडेका छन्। सडक राम्रो नहुँदा र तातोपानी नाकाबाट सामान नेपाल भित्र्याउँदा धेरै समय लाग्ने गरेकाले व्यवसायीहरूले अर्को नाकाबाट सामान आयात गर्ने गरेको गुनासो गरेका छन्। सडकको स्तर उन्नति र विस्तार हुन नसक्दा व्यवसायीहरूले वर्ष नै शास्ति भोग्नु परेको छ। तातोपानीभित्र भौगोलिक रूपमा पनि विपदको उच्च जोखिममा रहेकाले वर्षायाम सुरु भएसँगै सडक मार्ग जीर्ण छ। नेपाल चीन जोड्ने नेपालको प्रमुख व्यापारिक तातोपानी नाका भए पनि सडक मार्गको समस्याले सधैँ ग्रसित छ। चीनसँगको व्यापारिक नाता तातोपानी नाका जोड्ने मुख्य सडक बाढी सुक्खा पहिरो लगायतका समस्याका कारण सधैँ भाँसिने गरेको छ। व्यवसायीहरूले सरकारले तातोपानी जोड्ने सडक मर्मतका लागि आवश्यक चासो नदिएको गुनासो गरेका छन्। सिन्धुपाल्चोकको 12 देखि तातोपानी नाकासम्मको सडक मार्ग सरकारले दीर्घकालीन मर्मत गर्न नसक्दा सधैँ जोखिम मोलेर सवारी साधन चलाउनु पर्ने बाध्यता रहेको व्यवसायीहरूले बताएका छन्। दुई पहाड बीचबाट बग्ने भोटेकोशी नदीको किनार भएकाले पनि तातोपानी नाका जोड्ने सडकमा जोखिम बढी हुने गर्छ। व्यापारिक नाका भएकाले सामान बोकेर ठूला कन्टेनर सहज रूपमा गुड्न सक्ने अवस्था नहुँदा सडक दुर्घटनाको ठूलो जोखिम भए पनि अहिलेसम्म सरकारले उक्त सडकको स्तरोन्नति गरी दीर्घकालीन समस्या समाधानको उपाय खोज्न सकेको छैन। चीनबाट तातोपानी नाका हुँदै सामान आयात गर्ने व्यवसायीहरू नाकाको मुख्य सडक मर्मत नहुँदा सामान ढुवानी गर्न समेत समस्या भएको गुनासो गर्छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा व्यवसायी दामोदर सत्यालले 40 फिटको कन्टेनर सामान बोकेर काठमाडौँसम्म ल्याउनका लागि सडक जीर्ण भएकाले असहज भएको बताउनुभयो। उहाँले सरकारले चीनसँगको प्रमुख व्यापारिक तातोपानी नाका जोड्ने सडक पूर्वाधार मजबुत बनाउन नसकेको बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अमेरिकी राष्ट्रपति चुनावका लागि फ्लोरिडाका गभर्नर रोन डिसेन्टिसले पनि उम्मेदवारी घोषणा गरेका छन्। ट्विटरका मालिक एलन मस्कले सञ्चालन गरेको ट्विटर स्पेस मार्फत उनले राष्ट्रपतिमा उम्मेदवारी घोषणा गरेका हुन्। सन् 2019 देखि फ्लोरिडाको नेतृत्व गरिरहेका उनी आफ्नो दल रिपब्लिकनको विचारधारामा अडिग रहने र छिटो काम गर्ने नेताको रूपमा ख्याति कमाएका छन्। गभर्नर हुनु अघि उनी सन् 2013 देखि 2018 सम्म अमेरिकाको तल्लो सदनको सदस्य थिए। रिपब्लिकन पार्टीबाट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प सहित अमेरिकी सिनेट सदस्य टिम स्कट र
साउथ कारोलिनाका गभर्नर निकी हेलीले पनि राष्ट्रपतिमा उम्मेदवारी घोषणा गरेर अभियान सुरु गरिसकेका छन्। यस्तो स्थितिमा लामो प्रक्रिया पूरा गरेर रिपब्लिकनबाट एकजना उम्मेदवार चयन हुनेछन्। डेमोक्रेटिक पार्टीबाट वर्तमान राष्ट्रपति 81 वर्षका जो बाइडेनले पनि राष्ट्रपतिमा दोहोरिने अभियान सञ्चालन गरिसकेको उल्लेख गरिएको छ। कोलम्बियामा 60 लाख जना मानिस प्राकृतिक ग्यासको पहुँचबाट वञ्चित रहेको तथ्याङ्क छ। ज्वालामुखी नजिकैको क्षेत्रमा लागेको भूमिगत आगलागीका कारण ग्यास पाइपलाइनहरू बन्द गर्नु परेको र यसबाट 60 लाख जना नागरिक प्रभावित भएको खानी मन्त्रालयले जनाएको छ। पाइपलाइन कम्पनीका अनुसार सेवालाई पुनः सञ्चालनमा ल्याउन कम्तीमा 1 हप्ता लाग्न सक्ने सरकारी अधिकारीहरूले बताएका छन्। कोलम्बियाको 5 करोड जनसङ्ख्यामध्ये 2/3 नागरिक खाना पकाउने र अन्य प्रयोगका लागि इन्धनमा निर्भर छन्। सामाजिक सञ्जालमा सेयर गरिएका तस्बिरहरूका अनुसार केही बासिन्दाहरूले ग्यासको विकल्पमा दाउरामा खाना पकाउन थालेका छन्। यस्तै हजारौं मानिस विद्युतीय चुलो किन्नका लागि लामो लाइनमा बसेको देख्न सकिन्छ। धेरैजसो ग्यास सञ्चालित सार्वजनिक यातायातहरूले सेवा प्रवाहलाई रोकेको खबरमा उल्लेख छ। नेपालमा जारी काबा महिला भलिबल च्यालेन्ज कपमा किर्गिस्तान र श्रीलङ्का 5औं स्थानका लागि प्रतिस्पर्धा गर्ने भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवड हलमा सम्पन्न खेलमा किर्गिस्तानले मालदिप्ससँग जित निकाल्दा अर्को खेलमा श्रीलङ्काले बङ्गलादेशलाई पराजित गरेको हो। दुवै टोलीको जितसँगै विजेता दुई टोलीको भिडन्त 5औं स्थानका लागि तय भएको हो। प्लेअफ अन्तर्गत बिहिबार भएको पहिलो खेलमा किर्गिस्तानले मालदिप्समाथि 3-0 को सहज जित दर्ता गरेको हो। किर्गिस्तानले मालदिप्सलाई 25-20, 25-20 र 25-15 ले हराएको हो। 5औं स्थानका लागि शनिबार खेल हुनेछ। प्रतियोगिता अन्तर्गत बिहिबार नै भएको अर्को खेलमा श्रीलङ्काले बङ्गलादेशलाई 3-0 को सेटमा जित निकाल्दै किर्गिस्तानसँगको भिड पक्का गरेको हो। रोमाञ्चक खेलमा श्रीलङ्काले बङ्गलादेशमाथि 25-16, 25-15 र 25-7 को सहज जित निकालेको हो। यससँगै 6औं र 7औं स्थानका लागि प्रतिस्पर्धा गर्ने टोलीको पनि टुङ्गो लागेको छ। यस स्थानका लागि मालदिप्स र बङ्गलादेश बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिता अन्तर्गत शुक्रबार नै उज्बेकिस्तान र भारत बीच पहिलो सेमिफाइनल खेल 2:30 बजे हुनेछ। यस्तै नेपाल र काजाकिस्तान बीच दोस्रो सेमिफाइनल खेल शुक्रबार साँझ 5 बजे हुनेछ। दुवै सेमिफाइनल विजेताका बीचमा आइतबार फाइनल खेल हुनेछ। नेपाल घरेलु कोर्टमा च्याम्पियनको ह्याट्रिक गर्ने लक्ष्यमा रहेको छ। सर्वाधिक 8 पटकको लिग च्याम्पियन टोली मनाङ मर्साङदी फुटबल क्लबसँग बराबरीमा रोकिएसँगै यसै सिजन बढुवा भएको चर्च बोइजले दोस्रो स्थानको मचिन्द्रसँग अङ्क दूरी बढाउने मौका गुमाएको छ। ललितपुर स्थित च्यासल मैदानमा सम्पन्न खेलमा मनाङ र चर्च बोइजले गोलरहित बराबरी खेल खेल्दै अङ्क बाँडेका छन् भने बराबरीले शीर्ष स्थानको चर्च बोइजले दोस्रो स्थानको मचिन्द्रसँग दूरी बढाउने मौका गुमाएको हो। शीर्ष स्थानको मचिन्द्रको 20 खेलमा 37 अङ्क छ, जुन दोस्रो स्थानको साबिकको विजेता मचिन्द्र क्लबको भन्दा 2 अङ्क बढी हो। दोस्रो स्थानको मचिन्द्रले बुधबार तेस्रो स्थानको जावलाखेल युथ क्लब विरुद्ध गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको थियो। पछिल्लो खेलमा चर्च बोइज हिमालयन शेर्पासँग 1-1 को बराबरीमा रोकिएको थियो। मनाङ 20 खेलमा 24 अङ्कसहित 11औं स्थानमा छ। लगातार जितविहीन रहँदै आएको मनाङ रेलिगेसन क्षेत्रमा रहेको फ्रेन्ड्स क्लब र एफसी खुमलटार भन्दा मात्र 3 अङ्कले अघि छ। लिग अन्तर्गत बिहिबार एन्फा मुख्यालयमा भएको अर्को खेलमा फ्रेन्ड्सले 7-2 युथ क्लबलाई 4-0 को गोल अन्तरले हराएको हो। फ्रेन्ड्सको जितमा टोरिक जेभरिनले 2 गोल गरेका थिए। राफिक अमिनु र प्रकाश बुढाथोकीले 1-1 गोल गरे। खेलको पहिलो मिनेटमै अमिनुले गोल गर्दै फ्रेन्ड्सलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 55औं मिनेटमा कप्तान प्रकाशले गोल गर्दै फ्रेन्ड्सलाई 2-0 को अग्रता दिलाएका थिए। खेलको 87औं मिनेटमा जेभरिनले गोल गर्दै फ्रेन्ड्सलाई 3-0 को अग्रता दिलाउन सफल भए। त्यसपछि खेलको 90औं मिनेटमा जेभरिनले व्यक्तिगत दोस्रो गोल गर्दै फ्रेन्ड्सलाई 4-0 को जित निश्चित गरे। यससँगै फ्रेन्ड्सले जारी लिगमा 6औं जित निकालेको छ। फ्रेन्ड्सले 21 खेलमा 24 अङ्क जोडेको छ। फ्रेन्ड्स 12औं स्थानमा रहेको छ। साथ दोबाटोले 21 खेलमा 29 अङ्क जोडेको छ। साथ दोबाटो 4औं स्थानमा रहेको छ। ओलम्पिक खेलेका नेपाली खेलाडीको संगठन नेपाल ओलम्पियन संघले पोखरामा दोस्रो ओलम्पियन पुनर्मिलन तथा सम्मान कार्यक्रम गर्ने भएको छ। पोखरा महानगरपालिका खेलकुद विकास समिति राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघको संयोजनमा जेठको 20 र 21 सम्म कार्यक्रम गर्न लागि संघका महासचिव ओलम्पियन राजेन्द्र भण्डारीले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। जेठको 20 गते बिहान प्रभात फेरी तथा साँझ पुनर्मिलन तथा सम्मान कार्यक्रम हुनेछ। भोलिपल्ट गण्डकी प्रदेशका खेलाडी, खेलकर्मी र खेलप्रेमीसँग ओलम्पियनको अन्तर्क्रिया कार्यक्रम हुनेछ। सन् 1964 देखि नेपाल ओलम्पियनमा सहभागिता जनाउन थालेको हो। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले थाइराइडका बिरामीले के खाने के नखाने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। शरीरलाई राम्रोसँग काम गर्न विभिन्न हर्मोनको जरुरी हुन्छ। थाइराइड पनि शरीरमा हुने एक प्रकारको हर्मोन हो। यसले शरीरमा मेटाबोलिजम बढाउन र कोशिकाहरूलाई नियन्त्रण गर्ने काम गर्छ। थाइराइड रोग होइन, घाँटीमा हुने ग्रन्थि हो। यसले T3 र T4 नामक हर्मोन बनाउँछ।
यसले शरीरलाई चाहिने तत्त्व विभिन्न अङ्ग र कोशिकामा पुर्याउन सहयोग गर्छ। शरीरले तागत प्राप्त गर्छ। मेटाबोलिजम, फोक्सो, हड्डी, छाला, मुटु लगायतका शरीरका सबै अङ्गलाई चाहिने कुरा हो। थाइरोइड ग्रन्थीमा समस्या भयो भने थाइरोइडको समस्या भएको मानिन्छ। हार्मोन बढी हुनुलाई हाइपोथाइरोइडिजम र हार्मोन कम हुनुलाई हाइपोथाइरोइडिजम भनिन्छ। थाइरोइडको बिरामीहरूले यसको नियन्त्रणका लागि औषधिको सेवन गर्नु त अनिवार्य भइहाल्यो। साथै थाइरोइड नियन्त्रणका लागि स्वस्थ खानपान र जीवनशैली पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो भन्दै पोषणविद प्रतिमा सेन केसीको भनाइ छ। थाइरोइडको समस्या भएका धेरै व्यक्तिहरू कस्तो डाइट फलो गर्ने, काउली बन्दा लगायतका तरकारी खाने कि नखाने भन्ने कुरामा धेरै अलमलिने गर्छन्। थाइरोइडका बिरामीलाई विशेष गरी खानेकुरामा भ्रम छ। थाइरोइडका बिरामीले यो खानु हुँदैन, त्यो खानु हुँदैन भन्ने भ्रम रहेको छ। त्यसो त खानपानबारे भ्रम र सत्य के हो त? थाइरोइडको समस्या भएका व्यक्तिले क्रुसिफेरस तरकारी जस्तै बन्दा, काउली, ब्रोकाउली र गान्ठी मुला खानै हुँदैन भन्ने छ। यस्ता तरकारीमा हुने गाइट्रोजन पदार्थले थाइरोइड हर्मोनलाई गडबडी गर्छ। तर यस्ता तरकारीलाई पकाएपछि गाइट्रोजन पदार्थको प्रभाव कम हुन्छ। त्यसैले काउली बन्दा छुनै नहुने होइन, पकाएर सीमित मात्रामा खान मिल्छ। ग्लुटेन फ्री खानेकुरा, मैदा, गहुँ, जौ लगायतका खानेकुरा खाएन भने थाइरोइड प्राकृतिक रूपमा नियन्त्रण हुने कुरा समाजमा निकै व्याप्त छ। तर यो विवादित कुरा मात्र हो, यसको केही निष्कर्ष छैन। यस्ता ग्लुटेन भएका खानेकुरा खान छोडेर मात्र थाइरोइडको समस्या नियन्त्रण हुँदैन। औषधि र सन्तुलित आहारको सेवनले मात्र थाइरोइड नियन्त्रण हुने बताइन्छ। थाइरोइडको समस्या हुनेहरूले चिकित्सक र पोषणविदसँग के खाने के नखाने भनेर सोधिरहेका हुन्छन्। थाइरोइडका बिरामीले विशेष प्रकारको डाइट प्लान गर्नुपर्छ भन्ने हुँदैन। सबै व्यक्तिलाई एउटै प्रकारको डाइट प्लानले काम गर्छ भन्ने पनि हुँदैन। स्वस्थ र सन्तुलित खानाले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ र यो नै सही स्वास्थ्य समस्याका लागि उपयुक्त हुन्छ भन्ने गरिन्छ। भटमास, बदाम खाना हुँदैन भन्ने पनि धेरैलाई लाग्छ। सोयाबिनबाट बनेका खानेकुराले थाइरोइडकै गडबडी भए पनि खानै नहुने भन्ने कुनै अध्ययनले पुष्टि गरेको छैन। तर प्रशोधित भन्दा पनि प्राकृतिक रूपमा भटमास भुटेर तोफु बनाएर कम मात्रामा खाएमा त्यसले पनि खासै असर गर्दैन, डाक्टर केसीको भनाइ छ। त्यसो त के खाने त? थाइरोइड हर्मोनलाई स्वस्थ राख्न आयोडिन चाहिन्छ। त्यसको परिपूर्ति त दैनिक खाने नुनबाट भइरहेको हुन्छ। साथै थाइरोइड हर्मोनका लागि सिलेनम पनि महत्त्वपूर्ण रहेको बताइन्छ। सिलेनम च्याउ, प्याज, लसुन, अन्डा, ओखर, सूर्यमुखीको बिउ आदिबाट पाउन सकिन्छ। थाइरोइडलाई नियन्त्रणमा राख्न जिंक, भिटामिन डी, भिटामिन B12 लगायतका विभिन्न प्रकारका भिटामिन मिनरल्समा पाइने खानेकुरा, अन्न, दाल, दुधजन्य खानेकुरा, माछा, अन्डा, च्याउ, ओखर, बदाम, नट्स, फलफुल, ग्रिन टी लगायतका खानेकुरा खान सकिन्छ। यस्ता खानेकुराले शरीरमा मेटाबोलिजमको मात्रालाई नियमित गर्न सहयोग पुर्याउँछ। प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा थाइरोइड नियन्त्रण गर्न पनि सहयोग गर्छ। दर्शक महानुभाव, आज हामीले छोटकरीमा थाइरोइड भएका बिरामीले के खाने के नखाने भन्ने विषयवस्तुका केही टिप्स प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न थियो, नेपालमा बनेको विद्युतीय मोटरसाइकल कहिलेदेखि दर्ता गर्न थालिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2080 साल जेठ 1 गतेदेखि। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, सरकारले 2062-63 को जनआन्दोलनका घाइते मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा कहिले गरेको हो? सरकारले 2062-63 को जनआन्दोलनका घाइते मुकेश कायस्थलाई राष्ट्रिय शहीद घोषणा कहिले गरेको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त, समाचारपार्टी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी न्यूज बुलेटिन नेपाली समयअनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपार्टी हेर्दै गर्नुहोस्। नमस्कार।